नमस्कार भाइ बहिनीहरू, आज हामी कक्षा 6 विज्ञान तथा प्रविधि विषय अन्तर्गतको जैविक विविधता र वातावरण शीर्षक अन्तर्गत पारिस्थितिक प्रणाली भन्ने टपिक्स शीर्षक पढ्न गइरहेका छौँ। यो शीर्षक पढ्नुभन्दा अगाडि हामीले पारिस्थितिक प्रणाली भनेको के हो, यसका कति प्रकारका हुन्छन् र यसका जैविक तत्त्वहरू के हुन्, अजैविक तत्त्वहरू के हुन् भन्ने कुरामा थोरै छलफल गऱ्यौँ। त्यसमा जैविक तत्त्वहरूको बारेमा अलिक व्यापक रूपमा हामीले अध्ययन गऱ्यौँ हैन। अब अहिलेको टपिक्समा हामी अहिलेको समयमा अहिलेको यो घण्टीमा हामी पारिस्थितिक पद्धतिका जैविक तत्त्वहरू के हुन्, वाट आर द बायोटिक फ्याक्टर्स अफ इकोसिस्टम अहिले हामी अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, सधैँ चाहिँ आज पनि म कक्षा कोठामा भन्दा अलिकति बाहिर गएर खुल्ला वातावरणमा पढाउँछु म हैन। योभन्दा अघिल्लो क्लासमा पनि मैले खुल्ला वातावरणमा लगेको थिएँ नि, त्यसरी नै अहिले पनि म भाइ बहिनीहरूलाई खुल्ला वातावरणमा लगाउँछु र के कुरा पढाउँछु भन्दा यहाँनिर हामीले जैविक विविधता र वातावरण अन्तर्गत हामी पारिस्थितिक प्रणालीका जैविक तत्त्वहरू के हुन् त्यसको बारेमा पढ्छौँ। ती जैविक तत्त्वहरूमध्ये उत्पादक भनेको के हो, उत्पादकभित्र के पर्छन्, अनि उपभोक्ता भनेको के हो, उपभोक्ताभित्र के पर्छन्, अनि विच्छेदक भनेको के हो, यी कुराहरूलाई हामी पारिस्थितिक प्रणालीका जैविक तत्त्वहरू भनेर हामी पढ्नेछौँ। त्यसदेखि पछाडि पारिस्थितिक प्रणालीका जैविक र अजैविक तत्त्वहरू बिचको, अजैविक अवयवहरू बिचको अन्तर सम्बन्ध के कस्तो छ भने हामी यस खण्डमा चर्चा परिचर्चा गर्नेछौँ। ल भाइ बहिनीहरू, अब आउनुहोस्, हामी अगाडिको कक्षा कोठाभन्दा अलिकति फरक वातावरणमा छौँ। त्यो फरक वातावरण कस्तो छ तपाईहरूलाई म एउटा वस्तु देखाउँछु। यो के हो, यो एउटा बिरुवा हो हैन। अनि यो बिरुवा सबैभन्दा पहिले कहाँ उत्पादन हुन्छ, माटोमा उम्रिन्छ। माटोमा केले अड्याएको हुन्छ, जराले अड्याएको हुन्छ। अनि त्यो जरा कसरी रहन्छ भन्दा माटोभित्रबाट त्यो जराले पानी, खनिज पदार्थ लगायत विभिन्न पोषक तत्त्वहरू यसले जराले सोच्छ र यो बिरुवा उम्रन्छ, बढ्छ, अनि यसको जीवनभरि रहन्छ। अनि जीवनकालको अन्त्यमा यो पनि मरेर जान्छ। मरेर गइसकेपछि फेरि माटोमै फेरि मिल्छ र पुनः प्रकृतिमा फर्किन्छ। यसरी कुनै पनि एउटा जीवित वस्तु उत्पादन भएर अन्त्य नहुन्जेलसम्मका लागि उसले आफ्नो जीवन प्रक्रियामा कस्तो वातावरणमा कसरी कुन तत्त्वहरूसँग मिलेर जीवन सञ्चालन गर्दछ भन्ने कुरा यही पारिस्थितिक पद्धतिका जैविक र अजैविक तत्त्वबीचको अन्तर सम्बन्धमा भर पर्छ। आउनुहोस्, आज हामी यिनै विषयहरूको बारेमा छलफल गर्नेछौँ। ल, यो हामीले अघिल्लो क्लासमा पढेका कुराहरू भाइ बहिनीलाई एकचोटि म देखाउँछु। यो एउटा पारिस्थितिक प्रणालीको चित्र हो हैन। पारिस्थितिक प्रणाली त हामीले पढिसकेका छौँ नि त। त्यसैले हेर्नु त, यो यहाँ के देख्नुभयो, तपाईहरूले देखेका केही सजीवहरू मात्रै भन्नुहोस् यहाँनिर, किनभने आज हामी सजीवहरूका बारेमा मात्रै पढ्दैछौँ। यहाँ भएका जैविक तत्त्वहरूको बारेमा मात्रै पढ्दैछौँ, बायोटिक फ्याक्टरहरूको बारेमा मात्रै पढ्दैछौँ। ल, सजीव भनेको के हो तपाईँलाई हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ। सजीव भनेको के हो, कस्ता जीवहरू सजीवमा पर्छन् भनेर पढिसकेका छु। ल, अब भन्नुहोस् त, यहाँ कुन सजीव देख्नुभयो मलाई भन्नुहोस् त। यहाँ चित्रहरू दिइराखेका छौँ हैन। यो विभिन्न चित्रहरूमा के देखिन्छ, यहाँ सजीव वस्तुहरू, यहाँ बोट बिरुवाहरू देखिन्छ हैन, घाँसपातहरू देखिन्छ। अनि घाँसपातमा विभिन्न गाई वस्तुहरू चरिराखेको, अनि यहाँ च्याउहरू उम्रिराखेको, माउरीले फुल चुसिराखेको हैन, यहाँ किरा फट्याङ्ग्राहरू घुमिराखेको, यहाँनिर मृग आफ्नो सन्तानहरूसँग खेलिराखेको, यहाँ खरायोले घाँस खाइराखेको, हात्तीहरू चरिराखेको हैन। यहाँ विभिन्न जीवजन्तुहरू आफ्नो आफ्नो तरिकाले यो वातावरणमा रमाइरहेको अवस्था छ। यी वातावरणमा पनि यहाँ विभिन्न हामीले अघिल्लो क्लासमा पढिसकेको अजैविक तत्त्वहरू पनि यहाँ छन्। अनि ती अजैविक तत्त्वको सँगसँगै यहाँनिर विभिन्न जीवित वस्तुहरू, जीवित तत्त्वहरू, जीव समुदाय पनि यहाँनिर रहेको छ। अब हो, यहाँ भएका सजीव समुदायहरूभित्र कुन वस्तुहरू छन् त तपाईँहरूले भन्नुभयो। अब यहाँ हेर्नु त, यहाँ के देखियो यहाँनिर भन्दा हरियो घाँस, बोट बिरुवाहरू देखियो, किरा फट्याङ्ग्रा, खरायो, माउरी हैन, भ्यागुतो, सर्प,
गोही, मृग, गाई भैँसीहरू, अनि बाँदर देखिन्छ यहाँनेरि हैन, गैँडा देखिन्छ यहाँनेरि, हुँडार। यो हुँडार भनेको जङ्गली कुकुर है भाइ बहिनीहरू, यहाँनेरि देखिरहेछ यो जङ्गली कुकुर हो हुँडार भनेको। अर्को स्याल देखिन्छ यहाँनेरि हैन, गिद्ध, चराचुरुङ्गीहरू, बाघ, सिंह, हात्ती, अनि यहाँ च्याउ, अनि यो च्याउको फेदमा ढुसीहरू देखिन्छ, यहाँ ब्याक्टेरियाहरूले कुहिएकोहरू देखिन्छ। यो विभिन्न यो जीवित वस्तुहरू यहाँनिर कुहिएको पात पतङ्गहरू कुहिएको ठाउँमा त्यो कुहाउने वस्तुहरू भनेका त्यो ढुसीहरू त्यहाँ छन्, ब्याक्टेरियाहरू त्यहाँ छन्। त्यसैले अब यी सजीवहरूलाई भाइ बहिनीहरूले देखेका यी सजीवहरूलाई नै हामी के भन्छौँ त, यहाँ हेर्नु त, यी सजीवहरू भनेकै यो पारिस्थितिक पद्धतिका जैविक तत्त्वहरू हुन्। दिज आर द बायोटिक फ्याक्टर्स अफ इकोसिस्टम हैन, यहाँ भएको पारिस्थितिक पद्धतिका जैविक तत्त्वहरू हुन्। अब यहाँदेखि पछाडि यी जैविक तत्त्वहरूलाई हामीले विभिन्न समूहमा विभाजन गर्छौँ हामी हैन। यही अब हामीले सुरुमै भन्यौँ नि, हामी कुन कुन जैविक सजीवहरू उत्पादक हुन्, कुन कुन सजीवहरू उपभोक्ताहरू हुन् र कुन कुन सजीवहरू विच्छेदकहरू हुन्, त्यस सम्बन्धमा अब यहाँदेखि पछाडि हामी पढ्नेछौँ भाइ बहिनीहरू। अब यहाँ यी अघि हामीले सजीवहरू भन्यौँ नि, यिनै सजीवहरूलाई हामी जैविक तत्त्व भन्छौँ, बायोटिक फ्याक्टर्स भन्छौँ। त्यसको अर्थ जैविक तत्त्व भनेको के हो त? अब भनौँ जैविक तत्त्व भनेको उत्पत्ति हुने। अघि मैले एउटा वस्तु देखाएको थिएँ नि, यो सुरुमा सबैभन्दा सानो देखिन्छ, यो एउटा बिरुवाको चित्र हो हैन, यो सानो एउटा अब घाँस भनौँ जे भनौँ एउटा वनस्पतिको चित्र हो। यो सबैभन्दा यो माटोबाट उम्रिन्छ, टुसाउँछ हैन, सानो हुन्छ, त्यो क्रमैसँग वृद्धि हुँदै जान्छ, विकास हुँदै जान्छ, अनि यसको जीवनमा यसले पनि धेरै चरणहरू पार गर्छन्, अनि लास्टमा गएर यो मर्छ। मरिसकेपछि कुहिन्छ, पुनः माटोमै मिल्छ। हामीले देखेका छौँ नि यस्तो धेरै वस्तुहरू हामीले देखेका छौँ, हाम्रा वरपर, हाम्रा घरका वरपर पनि देखेका छौँ, हाम्रा विद्यालयका वरपर पनि यस्ता वस्तुहरू देखेका छौँ। हो, यिनै वस्तुहरू जसको उत्पत्ति हुन्छ, वृद्धि र विकास हुन्छ, भाइ जीवनको अन्त्यमा मरेपछि कुहिने, सड्ने अनि माटोमै मिल्ने जन्तु, वनस्पति र सूक्ष्म जीवहरू भनेको धेरै साना साना जीव जन्तुहरू जसलाई हामी माइक्रो अर्गानिजम भन्छौँ, ती सूक्ष्म जीवहरूलाई नै हामी जैविक तत्त्व भन्छौँ। हामीले देख्यौँ नि सम्पूर्ण जीव समुदायहरूलाई हामीले जैविक तत्त्व भनेर हामी भन्छौँ। यिनीहरू खाना प्राप्त गर्ने प्रक्रियाका आधारमा 3 भागमा बाँडिन्छन्। अघि मैले भने उत्पादक, उपभोक्ता र विच्छेदक, यी 3वटा भागमा यिनीहरूलाई विभाजन, सम्पूर्ण सजीवहरूलाई यी 3वटा भागमा हामीले विभाजन गरेका छौँ, विभाजन गर्न सकिन्छ, बाँडिन्छ। अब ती हुन्। अब यहाँदेखि मैले एउटा चित्र देखाउँछु भाइ बहिनीहरूलाई। अहिले हामी बसिराखेको ठाउँमा यो चित्रलाई हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ? यहाँ त बोट बिरुवाहरू छन् हैन, बोट बिरुवाहरू छन्, यहाँ घाम लागिराखेको छ, यो बोट बिरुवा हरिया बोट बिरुवाहरू छन्, भुइँमा घाँसहरू पलाइरहेको छ हैन, यहाँ कुनै साना साना बिरुवाहरू पनि छन्, कुनै ठुला ठुला बिरुवाहरू पनि छन्। यी साना ठुला बिरुवाहरू सबै के हुन्छ, यी हरिया वनस्पतिहरू सबैलाई हामी यिनीहरूले के गर्छन्, प्रकाशको उपस्थितिमा वायुमण्डलमा हाम्रो बाहिरी हावामा रहेको कार्बन डाइअक्साइडको प्रयोग गरी, जराले शोषण गरेको खाद्य पदार्थ, खनिज पदार्थ, पानीको प्रयोग गरी यिनीहरूले खानेकुराहरू बनाउँछन्, आफ्नो खाना आफै बनाउँछन्। यसको अर्थ हामी पनि त आफ्नो खाना आफै बनाएर खान्छौँ नि भन्ने गर्छौँ, तर हामीले बनाएको खाना हामी त अरू वनस्पतिको उत्पादनलाई बनाएर खान्छौँ, त्यो आफूले बनाएको होइन, कुकरमा हालेर पकाउँदैमा आफूले बनाएको खाना भन्ने हुँदैन। जसरी बिरुवाहरूले आफ्नै पातमा स्टार्च बनाउँछन् नि, हामीले अघिल्लो क्लासमा पढेका छौँ नि, हामीले 5 क्लास 4 क्लासमा पनि पढेका छौँ, किचन हाउस अफ प्लान्ट भनेर हामी बिरुवाको पातलाई भन्छौँ नि, पात बिरुवाको भान्साघर हो। किन भान्साघर भनिन्छ त? बिरुवाले पातमा खानेकुरा बनाउँछ। सूर्यबाट आएको प्रकाश, जराले शोषण गरेको पानी, खनिज पदार्थहरू र वायुमण्डलमा भएको कार्बन डाइअक्साइडको प्रयोग गरी आफ्नो पातमा खानेकुराहरू बनाउँछ। त्यसैले आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरू यहाँ देखाइएको छन्, यिनीहरूलाई हामी उत्पादक भन्छौँ। भनेपछि उत्पादक भनेको के रहेछ भाइ बहिनीहरू? कहिलेकाहीँ नि तपाईँहरूलाई परीक्षामा झुक्क्याउँछन्, उत्पादक मात्रै भनिँदैन, तिनीहरूलाई अङ्ग्रेजीमा प्रोड्युसर भनिन्छ। यिनीहरूको अर्को नाम स्वपोषक पनि भन्ने गरिन्छ, यिनीहरूलाई अर्को नाममा अटोट्रफ पनि भन्ने गरिन्छ। यो सबै शब्द एउटै हो भाइ बहिनीहरू, कहिलेकाहीँ झुक्किन्छ भनेर मैले ती सबै शब्दलाई एकै ठाउँमा राखेको छु ताकि
परीक्षामा अटोट्रफ भनेको के हो भनेर सोधिहालियो भने पनि एन्सर दिन सजिलो भयो होइन, उत्तर भन्न सजिलो भयो। स्वपोषक भने पनि उत्तर भन्न सजिलो भयो। उत्पादक त हामीले अगाडिदेखि भनेर आएका छौँ, ठिकै छ है, प्रोड्युसर भनिन्छ। अब मैले अघि भनिसकेँ, जसले आफ्नो खाना आफै बनाउँछन् हो यस्ता हरिया वनस्पतिहरूलाई हामी उत्पादक भन्छौँ। हेर्नु त, आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरूलाई उत्पादक भनिन्छ। यिनीहरूले सूर्यको प्रकाशको उपस्थितिमा वातावरणमा भएको हावा र जराबाट शोषेको पानीको प्रयोग गरी खाना बनाउँछन्। धान, मकै, कोदो, तोरी, फापर, आँप, केरा, सुन्तला, स्याउ, नास्पाती यी सबै हामीले देखेका छौँ नि, यी सबै हरिया वनस्पति हुन् नि। त्यसैले यी के हुन्छ, यी सबै उत्पादकहरू हुन्। सबै बिरुवा भएको हुँदा यी वनस्पतिहरू पनि भनेको यो धान, मकै, कोदो, सुन्तला, स्याउ, नास्पाती यी सबै बिरुवाहरू भएको हुँदा यिनीहरू पनि के हुन्छ, उत्पादकहरू नै हुन्। अब त्यस पछाडि हामी उत्पादकदेखि पछाडि हामी अर्को जैविक तत्त्वमा जाउँ, त्यो हो उपभोक्ता। भाइ बहिनीहरूलाई मैले एउटा चित्र पनि देखाएँ। यहाँनिर के देखिएको छ, खरायोले घाँस खाइराखेको छ। यहाँनिर यो चित्रमा हेर्नु त, खरायोले घाँस खाँदैछ, यो बाख्राहरूले पनि घाँस खाँदैछन् जमिनको। यहाँनिर एउटा सर्प देखाइएको छ, सर्पले भ्यागुत्तो खाँदैछ। त्यो भ्यागुत्तोले पनि त्योभन्दा साना साना किराहरू भेट्यो भने खान्छ, फट्याङ्ग्राहरू भेट्यो भने खान्छ होइन, साना साना माछा भेट्यो भने त्यसले खान्छ, गणेउलाहरू खान्छ। यहाँनिर हामी मान्छेले केही खानेकुरा खाइरहेको देखेका छौँ। यहाँनिर सिंह छ, सिंहले पनि केही खाँदैछ। यहाँनिर भालु देखिएको छ, भालुले केही बाहिर हिँडिराखेको छ। यहाँ गिद्ध छ, गिद्धले पनि केही खान खोजे जस्तो देखिरहेको छ। अब यहाँ हेर्नु त, यिनीहरूले आफै केही कुरा सिर्जना गरेर खाएका छैनन्, यिनीहरूले अन्त सिर्जना भएको खानेकुराहरू खाइरहेका छन्। त्यसैले हो यस्ता जीवहरूलाई हामी उपभोक्ता भन्छौँ, जसले अर्काको उपभोग गरेर आफ्नो खानेकुरा, आफ्नो खाने आवश्यकताहरू पुरा गर्दछ, आफ्नो खाद्य पदार्थ पुरा गर्दछ। हो यस्ता जीवहरू उपभोक्ता हुन्। यसैलाई हामी उपभोक्ता भन्छौँ। चित्रबाट हेरेर पनि हामीले यति कुरा भन्न सक्छौँ। उपभोक्तालाई हामी कन्ज्युमर भन्छौँ इङ्ग्लिसमा भाइ बहिनीहरू। यसलाई पर अघि हामीले उत्पादकलाई स्वपोषक भन्यौँ नि, आफै पोषण सिर्जना गर्ने भने जस्तै। अब यिनीहरू परपोषक, अरूलाई पोषणको रूपमा आफूले प्रयोग गर्ने, यिनीहरूलाई अर्को शब्दमा हेटेरोट्रफ पनि भन्ने गरिन्छ। यो जुनसुकै शब्द आए पनि नझुक्किनका लागि म भाइ बहिनीहरूलाई आग्रह गर्दछु। अब हेरौँ त, त्यसो भए यो उत्पादक भनेको के हो त, परपोषक भनेको के हो त, अनि यो हेटेरोट्रफ भनेको के हो त। त्यसैले अब यिनै कुराहरूलाई हामी सरसर्ती हेर्दै जाउँ। यो आफूलाई चाहिने खाना प्राप्त गर्न अरू जीवमा भर पर्ने जीवहरूलाई उपभोक्ता भनिन्छ। अघि मैले भने नि, जसले खरायोले आफै खानेकुरा केही खाएको छैन, हरियो घाँस खाइराखेको छ। यो बाख्राले पनि घाँस खाइराखेको छ। सर्पले भ्यागुत्तो खाइराखेको छ। सर्पले अरू केही चिज खाएको छैन, भ्यागुत्तो अर्को जीवलाई खाइराखेको छ। त्यस्तै मानिसले पनि अरू खानेकुराहरू खाइराखेको छ। सिंह, यो गिद्ध यी सबैले अर्को त्यो जीवलाई प्रयोग गरी आफ्ना खाद्य पदार्थका आवश्यकताहरू पुरा गरिरहेको छ। त्यसैले यस्ता जीवहरूलाई हामी उपभोक्ता, कन्ज्युमर, परपोषक अथवा हेटेरोट्रफ भन्ने गरिन्छ। बोट बिरुवा र तिनीबाट प्राप्त फलफुल खाएर बाँच्ने भएकाले हामी मानिस पनि उपभोक्ता हौँ। हामी मानिस पनि अन्नहरू खान्छौँ। अन्न कहाँ उत्पादन हुन्छ, वनस्पतिहरूको उत्पादक हो नि त, वनस्पतिहरूको प्रोडक्ट हो नि अन्न भनेको त होइन, वनस्पतिबाट प्राप्त भएको त्यो फसल होइन, त्यसको उत्पादन हो होइन। त्यसैले हामी मानिस पनि के हौँ त, अरूलाई नै खानका लागि अरू नै चिजमा भर पर्छौँ। त्यसैले हामी मानिस पनि उपभोक्ता वर्गमा नै पर्छौँ। गाई, भैँसी, बाख्रा, सर्प, बाघ, चिल लगायत सम्पूर्ण जीवजन्तुहरू उपभोक्ता नै हुन्। यसको अर्थ के हो त, सबै जनावरहरू उपभोक्ता वर्गमा पर्छन्। उपभोक्ताहरू पनि शाकाहारी, मांसाहारी र सर्वाहारी हुन्छन् भाइ बहिनीहरू। हामीले यो शाकाहारी, मांसाहारी र सर्वाहारीका विषयमा अगाडिका क्लासहरूमा धेरै पढिसकेर आएका छौँ। त्यही पनि म एकचोटि भन्छु, शाकाहारी भनेको जसले वनस्पतिजन्य उत्पादन मात्रै खान्छ, त्यस्ता वस्तुहरूलाई हामी शाकाहारी भन्छौँ होइन। जस्तो यहाँनिर यो खरायो भने, यो गाई, यो बाख्राहरू भए,
अनि त्यहाँ यस्ता गाईबस्तुहरू भए यिनीहरूले घाँसपात मात्रै खान्छन्। यसको अर्थ वनस्पतिजन्य उत्पादनमा मात्रै भर पर्ने जीवहरूलाई हामी शाकाहारी भन्छौँ। ओन्ली प्लान्ट इटिङ एनिमल आर कल्ड हर्बिभोरस, होइन, शाकाहारीलाई हामी अङ्ग्रेजीमा हर्बिभोरस भन्छौँ। त्यस्तै मांसाहारी हुन्छन् जसले मासुजन्य उत्पादन मात्रै खान्छन्, यस्ता जीवहरूलाई हामी मांसाहारी भन्छौँ, कार्निभोरस भन्छौँ। फ्लेस इटिङ एनिमल, होइन, जसले मासुजन्य उत्पादन मात्रै खान्छन् यिनीहरूलाई मांसाहारी भनिन्छ भने अरू सर्वाहारी हुन्छन् जसलाई हामी अम्निभोरस भन्छौँ नि अङ्ग्रेजीमा, होइन। यो अम्निभोरस कसको भने यसले यो वनस्पतिजन्य उत्पादन पनि खान्छन् र मासुजन्य उत्पादन पनि खान्छन्, होइन। यो फ्लेस इटिङ एनिमल र प्लान्ट इटिङ एनिमल यी दुईटै खाने जीवहरूलाई हामी यो सर्वहारी भन्छौँ, अम्निभोरस भन्छौँ। हामी मानिस अम्निभोरस वर्गमा पर्छौँ। हामी मानिस सर्वहारी, हामी वनस्पतिजन्य उत्पादन मात्रै पनि खान्छौँ र मासुजन्य उत्पादन पनि खान्छौँ, होइन। कतिपयले मासु मात्र खाँदैनौँ, कतिपय शाकाहारी मात्रै हुन्छौँ हामी। यसको अर्थ के भने हामी मानिस सर्वहारी वर्गमा पर्छौँ। उपभोक्तालाई पनि 3 भागमा वर्गीकरण गर्न सकिन्छ भनेको प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता गरी यी उपभोक्ता पनि 3 वर्गमा विभाजन गरिएका हुन्छन्। अब यो प्राथमिक उपभोक्ता भनेको के हो, द्वितीय उपभोक्ता भनेको के हो, तृतीय उपभोक्ता भनेको के हो भन्ने कुरा हामी यो एउटा चित्रबाट हामी सबैभन्दा पहिले विचार गरौँ। यो विभिन्न उपभोक्ताहरूको बिचको खाद्य पदार्थको प्रसार हेरौँ। यहाँनिर हामीले देखिरहेका छौँ यो सुरुमा वनस्पति छ, यहाँनिर, होइन, घाँसपातहरू छ। यो वनस्पतिजन्य उत्पादनहरूबाट हेर्नु त, यहाँ वनस्पतिजन्य उत्पादन खाने केही साना जीवहरू छन्। यहाँ फ्लावरहरू छ जसलाई हामी प्रोड्युसर भन्छौँ नि, यिनीहरू उत्पादकहरू हुन्। त्यहाँदेखि यो वनस्पतिलाई खाने एउटा सानो क्याटरपिलर भनेको छ नि, हामी लार्भा भन्छौँ नि, यो झुसिल किरा हो खासमा, हामीले देख्ने झुसिल किरा, यसले वनस्पतिलाई खान्छ। यो जसले वनस्पतिहरूलाई प्रत्यक्ष रूपमा पहिल्यै स्थितिमा वनस्पतिहरूलाई खान्छ, यिनीहरूलाई हामी प्राथमिक उपभोक्ता भन्छौँ। अनि यो प्राथमिक उपभोक्तालाई खानेलाई हामी द्वितीय उपभोक्ता भन्छौँ। यो क्याटरपिलरलाई भ्यागुत्तले भेट्यो भने खान्छ, होइन। यो भ्यागुत्तलाई खाने यो सर्पले भ्यागुत्तो भेट्यो भने खान्छ, यो सर्पलाई हामी तृतीय उपभोक्ता भन्छौँ। अनि फेरि यही भ्यागुत्तोलाई यो उल्लुले भेट्यो भने पनि खान्छ, यही सर्पलाई उल्लुले भेट्यो भने पनि खान्छ, अनि यसलाई हामी तृतीय श्रेणीका उपभोक्ता भन्छौँ। यसरी खाद्य पदार्थको प्रसारका आधारमा यो तल्लोको चित्र पनि त्यही, यहाँ हरियो घाँसमा छ, हरियो घाँसलाई यो खरायोले खान्छ, खरायोलाई यो फ्याउरोले भेट्यो भने खान्छ, यसलाई यो फेरि आफ्नो जीवनको अन्त्यकालमा फेरि मर्छ, होइन। मरिसकेपछि फेरि यसलाई यो विभिन्न ब्याक्टेरियाहरूले यसलाई माटोमा कुहाउँछन्, सडाउँछन्, फेरि पुनः माटोमा फर्काउँछन्। यसरी यो प्रक्रिया निरन्तर रूपमा चलिरहन्छ। यसरी यो विभिन्न श्रेणीका विभिन्न उपभोक्ताहरूमा खाद्य पदार्थको यो क्रमैसँग प्रसार अगाडि बढ्दै जान्छ, प्रसार हुँदै जान्छ। यसैलाई हामी उपभोक्ता विभिन्न ट्रपिक लेभल पनि भन्छौँ यसलाई। अर्को शब्दमा यसलाई खाद्य पदार्थको एउटा ट्रपिक लेभल भन्छौँ हामी। यहाँनिर हेर्नु त, अघि मैले भने नि, आफ्नो खानाका लागि प्रत्यक्ष रूपमा वनस्पतिहरूमा निर्भर पर्ने सजीवहरूलाई प्राथमिक उपभोक्ता भनिन्छ, प्राइमेरी कन्ज्युमर भनिन्छ, जसले डाइरेक्टली प्रत्यक्ष रूपमा वनस्पतिजन्य उत्पादनहरू खाने गर्दछन्, यस्तालाई प्राथमिक उपभोक्ता भनिन्छ। यिनीहरू शाकाहारी हुन्छन्, होइन, यिनीहरू पूर्ण रूपमा शाकाहारी मात्रै हुन्छन्, जसले वनस्पतिजन्य उत्पादन मात्रै खाने गर्छन्। गाई, भैँसी, भेडा, बाख्रा, खरायो, लोखर्के आदि सबै प्राथमिक उपभोक्ताका उदाहरणहरू हुन् भाइ बहिनीहरू। त्यसै गरी खानका लागि प्रत्यक्ष रूपमा प्राथमिक उपभोक्तामा भर पर्ने सजीवहरूलाई द्वितीय उपभोक्ता भनिन्छ। यिनीहरूमध्ये कुनै मांसाहारी हुन्छन् भने कुनै सर्वाहारी हुन्छन्। भनेको द्वितीय उपभोक्ताहरू कति मासु मात्रै खाने पनि हुन्छन्, कति घाँसपात मासु दुईटै खाने खालका पनि हुन्छन्। त्यसैले द्वितीय उपभोक्ताहरू मांसाहारी, सर्वाहारी, होइन, कार्निभोरस, अम्निभोरस दुईटै हुन्छन्। त्यसपछि यसका उदाहरणहरूमा बिराला, स्याल, भ्यागुत्ता आदि द्वितीय श्रेणीका उपभोक्ताहरूका उदाहरणहरू हुन्। सजीवहरू जुन खानाका लागि प्राथमिक उपभोक्ता र द्वितीय उपभोक्तामा भर पर्छन्, त्यस्ता जीवहरूलाई, त्यस्ता उपभोक्ताहरूलाई हामी तृतीय उपभोक्ता भन्छौँ, टर्सियली कन्ज्युमर भन्छौँ। यी सजीवहरू शारीरिक रूपले विकसित र बलिया हुन्छन्, साथै पूर्ण रूपमा मांसाहारी हुन्छन्। हेर्नु त, यो बाघ
कम्प्लिटली यो पूर्ण रूपमा मांसाहारी नै हो, यसले मासुजन्य उत्पादन मात्रै खान्छ, अन्य जीवहरूलाई मार्छ खान्छ होइन। चितुवा यसले पनि अरू जीवलाई मारेर खान्छ, सिंहले पनि अरू नै जीवहरूलाई खाएर आफ्नो जीवन आफ्नो खाद्य पदार्थ आफ्नो भोक मेटाउने काम गर्छ। ठुल्ठुला माछाहरू यसले साना माछा खान्छ, भ्यागुताहरू खान्छ भेट्यो भने होइन। गोही गिद्ध आदि सबै के हुन्छ पूर्ण रूपमा मांसाहारी हुन्, यिनीहरू सबै तृतीय श्रेणीका उपभोक्ताहरू हुन्। अब यहाँदेखि पछाडि हामी जाउँ विच्छेदकमा। यो जैविक तत्त्वहरूमध्येको तेस्रो तत्त्व छ जसलाई हामी विच्छेदक भन्छौँ। यो विच्छेदकलाई हामीले यो चित्रमा हेरौँ त, यहाँ चित्रमा च्याउहरू कुहिराखेको, त्यहाँभित्र धेरै कुराहरू कुहिराखेको, कुहिन थाल्दै गरेको, सड्दै गरेको हामीले चित्र देखायौँ नि। यसले के गर्छ त मरेका जीवहरूलाई त्यहीँभित्र कुहाउने काम गर्छ, अनि त्यही कुहिएका सडे गरेका वस्तुहरूबाट यी चिजहरूले खानेकुरा प्राप्त गर्छन्। त्यस्तै यहाँनिर पनि केही हामीले घरबाट निस्केका केही ठोस फोहोर मैलाहरू फालिएको छ, त्यो फालेका चिजहरू त्यहीँ कुहिन थालेका छन्, त्यहीँ सड्न थालेका छन्, त्यहीँ माटोमा मिल्न थालेका छन्। यहाँ अर्को चित्रमा हामीले विभिन्न गणेउलाहरूको समूह देखाएको छ। यो गणेउलाले के गर्दछ त माटोलाई खुकुलो बनाइराखेको छ। माटोमा भएका जैविक तत्त्वहरूलाई उनीहरूले साना साना घुलनशील कणहरूमा टुक्र्याउने काम गरेका छन् र माटोलाई नरम बनाउने काम, मलिलो बनाउने काम, भित्रबाट खुकुलो बनाउने काम गरेका छन्। यी यस्ता चिजहरूलाई हामी विच्छेदक भन्छौँ, जसले विच्छेदन गर्ने काम गर्छन्। जैविक वस्तुहरूको मृत शरीरलाई विच्छेदन गर्ने काम यी विच्छेदकहरूले गर्छन्, डिकम्पोज गर्ने काम गर्छन्, त्यही भएर यिनीहरूलाई डिकम्पोजर भनिन्छ। त्यसो भए अब यहाँ हेर्दै जाउँ, मरेका जनावर तथा वनस्पतिको शरीर कुहाएर सडाएर गलाएर माटोमा मिसाउन सहयोग गर्ने जीवहरूलाई विच्छेदक भनिन्छ। यस अन्तर्गत सूक्ष्म जीवहरू भनेको अति साना साना माइक्रो अर्गानिजमहरू भनिन्छ हामी। सूक्ष्म जीवहरू ब्याक्टेरिया, फन्जाई आदि पर्दछन्। ढुसी होइन, यी यस्ता चिजहरू विच्छेदकको उदाहरणमा पर्दछन्। विच्छेदकले आफ्नो इन्जाइम प्रयोग गरे, इन्जाइम भनेको आफूभित्र भएका साना साना रसहरू होइन, केही पाचन रसहरू विच्छेदन गर्न सहयोग गर्ने रसहरूलाई प्रयोग गरी वस्तुहरूलाई गलाउँछन् र अन्त्यमा घुलनशील ससाना कणहरूमा परिणत गरिदिन्छन्, जसलाई बिरुवाका जराहरूले शोषेर लिन्छन्। शोषण होइन, त्यहीँबाट एउटा पारिस्थितिक पद्धति सञ्चालन हुन्छ होइन। बिरुवाले आवश्यक पौष्टिक तत्त्वहरू यिनै जराहरूबाट प्राप्त गर्दछन्। यसकारण विच्छेदकले पनि पारिस्थितिक पद्धतिमा अथवा इकोसिस्टममा सन्तुलन कायम राख्नका लागि एउटा महत्त्वपूर्ण भूमिका खेल्दछन्। भाइ बहिनीहरू, अहिले हामीले के गऱ्यौँ, उत्पादक, उपभोक्ता र विच्छेदकको बारेमा उदाहरणसहित पढ्यौँ। अब तपाईँहरूलाई म एउटा गेम खेलाउँछु। यहाँनिर तपाईँहरूलाई म एउटा 3वटा समूह बनाउँछु। 3वटा समूहमा केही मैले यहाँ वस्तुहरू राख्छु, ती वस्तुहरूलाई उत्पादक, उपभोक्ता र विच्छेदक चिन्नुपर्छ है। ल हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर मैले विभिन्न पत्तीहरू टाँसेको छु। यहाँ विभिन्न जनावरहरूको विभिन्न जैविक वस्तुहरूको नाम राखिएको छ। अब भाइ बहिनीहरूलाई अघि मैले भने अब 3वटा समूहले आफ्नो आफ्नो समूहमा कुन कुन पर्छन् छुट्याउनु पर्छ है। अब सबैभन्दा पहिले उपभोक्ता, उत्पादक अन्तर्गत के पर्छन्, म यसलाई यता र यता साट्छु। पहिले उत्पादकलाई हेरौँ। ल उत्पादकमा के पर्छन्, उत्पादकको समूहले भन्नु त हो। उत्पादकमा यो बोट बिरुवा पर्छ, त्यस्तै यहाँबाट हरियो घाँस पर्छ। यी भनेका के हुन् त उत्पादकहरू हुन्। त्यस्तै उपभोक्तामा के पर्छन्, उपभोक्तामा किरा फट्याङ्ग्रा पर्छ यहाँ भएका। त्यस्तै चराचुरुङ्गीहरू उपभोक्तामा पर्छन्। त्यस्तै ब्याक्टेरिया, त्यस्तै स्याल पनि उपभोक्तामा पर्छ। यो गिद्ध पनि उपभोक्तामा पर्छ। त्यस्तै हात्ती, यो हात्ती पनि उपभोक्तामै पर्छ। त्यसरी नै यो गोही पनि उपभोक्ता हो। अनि सर्प पनि उपभोक्तामा पर्छ। यहाँ हेरिराख्नु होला। यो बाँदर पनि के पर्छ त उपभोक्तामै पर्छ। अब हामीसँग के बाँकी रह्यो, ढुसी, ब्याक्टेरिया र च्याउ बाँकी रह्यो। यो ढुसी, ब्याक्टेरिया र च्याउ भनेको विच्छेदकमा पर्छ, जसले यो उत्पादक, उपभोक्ताहरूको मृत शरीरलाई कुहाउने, सडाउने र घुलनशील कणहरूमा परिणत गरी माटोमा मिलाउने काम गर्छन्। त्यसैले अब यो गेम पनि हाम्रो सकिसक्यो।
यहाँदेखि पछाडि अब हामी जाउँ यो अजैविक तत्त्वहरू बिरुवा, जनावर र सूक्ष्म जीवहरू बीचको अन्तर सम्बन्धका बारेमा। अब हेरौँ, यो अजैविक तत्त्वहरू भनेको हामीले अघिल्लो क्लासमा पढेका थियौँ नि। घाम, पानी, हावा, हैन, माटो, जमिन, चट्टानहरू, ढुङ्गाहरू यो सबै अजैविक तत्त्वहरूभित्र पर्दछन्। अनि यो बिरुवा भनेको उत्पादकहरू, जनावर भनेको उपभोक्ताहरू र सूक्ष्म जीवहरू भनेका ब्याक्टेरिया, फन्जाई, च्याउ जस्ता विच्छेदकहरू बीचको अन्तर सम्बन्ध कस्तो छ त? कसरी पारिस्थितिक पद्धति सञ्चालन भएको छ त? यो चित्रमा हेर्नुहोस्, यहाँनिर के देख्नुहुन्छ? यहाँ हरिया बोट बिरुवाहरू छन्। यी हरिया बोट बिरुवाहरू के गर्छन् त? सूर्यको प्रकाशको उपस्थितिमा यिनीहरूले आफ्नो खाना आफै बनाउँछन्। यिनीहरूले वातावरणको कार्बन डाइअक्साइड आफूले लिन्छन्, जराबाट खनिज पदार्थहरू, पानीको शोषण गर्छन् र खानेकुराहरू बनाउँछन् र अक्सिजन त्यहाँबाट बाहिर फाल्छन्। यो बिरुवाले फालेको अक्सिजन हामी मानिस लगायतका अन्य जनावरहरूले लिने काम गर्छौँ, जसलाई हामी प्राणवायु भन्छौँ नि। अक्सिजनलाई नेपालीमा प्राणवायु भन्ने गरिन्छ, जसले हाम्रो प्राण बचाउने हावाको काम गर्छ, होइन, जुन हामी वायुमण्डलबाट प्राप्त गर्दछौँ, जुन बोट बिरुवाहरूले यो प्रकाश संश्लेषण प्रक्रियाद्वारा बाहिर फालेका पनि हुन्छन्। यसदेखि पछाडि यो बिरुवाहरूलाई प्रयोग गरेर यी फट्याङ्ग्राहरू, यो हरिया घाँसपातहरू, यो घाँसमा भएका पातहरू खाएर, यो घाँसमा खेलेर हुर्केर यी फट्याङ्ग्राहरू बाँचिराखेका हुन्छन्। यहाँ देख्नुभयो नि, यो सानो जीवलाई देख्नु भएन? यो के हो त? यो फट्याङ्ग्रो होइन। यसले के खान्छ? यही बिरुवामा भएका पातहरू खान्छ। देख्नु भएको छ नि, त्यो सानो झुसिल किराले पातमा बसेर पातलाई सानो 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 टुक्रा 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 पारेको देखिनु भएको छ नि। हो, त्यो यी किराहरूले काम गर्छन्। त्यसैले यी किराहरू भनेको प्राथमिक उपभोक्तामा पर्छन्। यहाँ एरोले पनि देखाइएको छ 2 नम्बरमा। हेर्नु त, यो किराले, यो फट्याङ्ग्रालाई यो मुसाले, यो लोखर्केले खाने भनेर यो एउटा एरोले देखाइएको छ। भनेको यसले खाने, यसले खाने, यसले खाने, अनि फेरि यसले खाने, फेरि यो यता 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 हुँदै पुनः अगाडिको ठाउँमा आइपुग्ने। यहाँ एउटा चक्र चलिरहन्छ। यो प्रकृतिमै चल्ने एउटा चक्र, जसलाई हामी पारिस्थितिक प्रणाली भनेर अघिल्लो क्लासदेखि भन्दै आएका छौँ नि। हो, यो चक्र सञ्चालन गर्नका लागि यिनै अब यो किरा फट्याङ्ग्राहरूलाई यो जीवले खाने, होइन, यो साना साना यो लोखर्केहरू यिनीहरूले भेट्यो भने यो खाने, अनि यो मुसोले भेट्यो भने पनि खाने। यहाँनिर भ्यागुत्तो भयो, भ्यागुत्तोले यो भेट्यो भने पनि खाने, होइन। यहाँ मैले जे देखाएँ यही मात्रै हुनुपर्छ भन्ने छैन भाइ बहिनीहरू। यहाँ यसका यो त एउटा उदाहरण मात्रै हो, होइन। यसका ठाउँमा अर्को भ्यागुत्तो पनि हुनसक्छ। अब यो भ्यागुत्तोलाई यो सर्पले भेट्यो भने खान्छ, होइन। यो सर्पको आहारा के हुन्छ त? यो भ्यागुत्तो हुन्छ। यो उत्पादक भए। अब यिनीहरू सबै उपभोक्ता भए, तर ती उपभोक्ताहरूको पनि आफ्नो आफ्नो वर्गीकरण छ नि। जसले उत्पादकलाई डाइरेक्ट खायो, प्राथमिक उपभोक्ता। जसले प्राथमिक उपभोक्तालाई पुनः खायो, यो द्वितीय उपभोक्ता। यो द्वितीय उपभोक्तालाई यसले खाँदैछ, यो तृतीय उपभोक्ता। फेरि यसलाई खान्छ, फेरि यो चतुर्थ उपभोक्ता होइन, यो पनि तृतीय उपभोक्ता नै हो। यसले यो द्वितीय उपभोक्तालाई भेट्यो भने नि खान्छ। अब यो बाँचका लागि सर्प द्वितीय उपभोक्ता हो, तर यो मुसोको लागि यो सर्प तृतीय उपभोक्ता हो। यसरी हामीहरूले तुलनात्मक रूपमा, सापेक्षित रूपमा हामीहरूले बुझ्नुपर्छ भाइ बहिनीहरू। ल भाइ बहिनीहरू, यो यस्तो खालको चित्रहरू हामीले विभिन्न किताबहरूमा नि पाउँछौँ, अनि विभिन्न इन्टरनेट गुगलहरूबाट पनि खोजेर यो चित्र मैले यहाँ राखेको। यस्तो चित्रहरू भाइ बहिनीहरूले गुगलमा खोज्नुभयो भने पनि पाउनुहुन्छ, इन्टरनेटबाट पनि पाउनुहुन्छ। र अरू किताबहरूमा हामीले विभिन्न सहयोगी सामग्रीहरू भनेर हामीले विभिन्न ठाउँबाट किताबहरू पाउँछौँ, जस्तो शिक्षा विभागबाट, मानव स्रोत विकास केन्द्रबाट निकालेको, शैक्षिक जनशक्ति विकास केन्द्रबाट निकालिएको सहयोगी पुस्तकबाट पनि यस्ता चित्रहरू मैले साभार गरेको छु। र अरू इन्टरनेटबाट पनि यस्ता चित्रहरू पाउन सकिन्छ। त्यसरी यहाँ अर्को चित्र हेर्नुहोस् त। यहाँ पनि विभिन्न वनस्पति, हावा, पानी, अनि जीवन, अनि यहाँ रुख बिरुवाहरू सबै मिलेर यहाँ जनावरहरू राखिएको छ। यी जनावरहरूको आफ्नो जीवन निर्वाह गर्नका लागि विभिन्न वनस्पतिहरूमा यी अन्य तत्त्वहरूमा भर परेका छन्। यिनीहरूको बिचमा एउटा
चक्रीय सम्बन्ध चलिरहन्छ। एउटा बिना अर्को बाँच्न सक्दैन, हावा बिना कुनै पनि जीवहरू बाँच्न सक्दैनन्। अनि फेरि जीवहरूले फालेका कार्बन डाइअक्साइडहरू अनि त्यो वनस्पतिहरूले लिन्छन्, अनि वनस्पतिहरूले फालेका अक्सिजनहरू जीवहरूले लिन्छन्। त्यसैले यो सम्बन्ध निरन्तर रूपमा चलिरहन्छ। यही हो पारिस्थितिक पद्धतिका जैविक तत्त्व र अजैविक तत्त्वहरूको बिचको घनिष्ठ अन्तर सम्बन्ध। त्यसो हो भने अब हामीले हेर्दै जाउँ वातावरणको महत्त्वपूर्ण पक्ष इकोसिस्टम हो, जसलाई हामी पारिस्थितिक पद्धति भन्छौँ, जुन जैविक र अजैविक तत्त्वहरू मिली बनेको हुन्छ। अजैविक तत्त्व अन्तर्गत हावा, पानी, माटो, सूर्य, ऊर्जा आदि पर्दछन् भने जैविक तत्त्व अन्तर्गत उत्पादक, उपभोक्ता र विच्छेदकहरू पर्दछन्। अजैविक तत्त्वहरू उपयुक्त तरिकाबाट निरन्तर उपलब्ध भई इकोसिस्टम सञ्चालन भइरहन्छ, भनेको पारिस्थितिक पद्धति सञ्चालन भइरहन्छ। हरिया वनस्पतिहरू उत्पादक हुन् भने यिनीहरूलाई खाएर आफ्नो जीवन निर्वाह गर्ने सम्पूर्ण जनावरहरू उपभोक्ता हुन्। इकोसिस्टममा विच्छेदकले मरेका वस्तुहरूलाई सडाउने, गलाउने र माटोमा मिलाउँछन्। यसलाई बिरुवाहरूले प्रयोग गरी खाना बनाउँछन्। कुहिएर माटामा मिलेका जैविक तत्त्वहरू बिरुवा हुर्कन र बढ्न प्रयोग हुन्छन्। जनावर र बिरुवाहरूबीच कार्बन डाइअक्साइड र अक्सिजन ग्यास निरन्तर रूपमा साटफेर हुने गर्दछ भने सूक्ष्म जीवहरूले पनि सास फेर्दा अक्सिजन लिने र कार्बन डाइअक्साइड फाल्ने गर्दछन्। यसरी वातावरणमा उत्पादक, उपभोक्ता र विच्छेदक बीच गहिरो अन्तर सम्बन्ध कायम रहेको हुन्छ भाइ बहिनीहरू। त्यसैले अब अहिलेसम्म हामीले के पढ्यौँ त? आजको क्लासमा भाइ बहिनीहरूले के बुझ्नुभयो भन्दा हामीले सुरुमा पारिस्थितिक पद्धतिको बारेमा भन्यौँ। पारिस्थितिक पद्धतिका अजैविक तत्त्व र जैविक तत्त्वहरू हुन्छन् हैन। त्यसमध्ये पनि हामीले अजैविक तत्त्व अगाडिको क्लासमा पढिसकेका छौँ भने आज हामीले जैविक तत्त्वहरूको बारेमा पढ्यौँ। के जैविक तत्त्व हुन् भन्दा उत्पादक, उपभोक्ता र विच्छेदकहरूको बारे हामीले पढ्यौँ। यसमा उपभोक्ताहरू पनि प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ताहरू हुन्छन् भन्नेसम्म कुरा आज हामीले पढ्यौँ। अब भाइ बहिनीहरूलाई म एउटा प्रश्न गर्छु, एउटा काम दिन्छु, म यो कामहरू भन्नुहोस् ल। यहाँनिर मैले केही खाली ठाउँमा सही शब्द भर्नुहोस् भनेर एउटा छलफलको गर्ने एउटा क्वेसन आन्सर सहितको एउटा प्रश्न उत्तरको एउटा क्वेसनहरू बनाएको छु। यो क्वेसनका अहिले पढेका आधारमा यसको उत्तर दिनुहोला। भन्नु त, खानाका लागि अरूमा भर पर्ने जीवलाई के भनिन्छ? यिनीहरूलाई उपभोक्ता भनिन्छ। मरेका जीवहरूलाई सडाउने, कुहाउने जीवलाई के भनिन्छ? भन्नुहोस् त, यिनीहरूलाई विच्छेदक भनिन्छ। गुड। आफ्नो खाना आफै बनाउने सजीवहरू के हुन्? भन्नुहोस् त, उत्पादक हुन्, जसले आफ्नो खाना आफै बनाउँछ। र किरा फट्याङ्ग्रा खाएर बाँच्ने भ्यागुतो, जसले किरा फट्याङ्ग्रालाई खान्छ र त्यहाँबाट खाने भ्यागुतो के हो त? यो द्वितीय उपभोक्ता हो। भ्यागुतो द्वितीय उपभोक्तामा पर्छ भने बोट बिरुवाहरूले खाना बनाउँदा कुन ग्यासको प्रयोग गर्छन्? डट ग्यासको प्रयोग गर्छन्। भन्नुहोस् त, कुन ग्यास होला? कार्बन डाइअक्साइड। गुड। यसरी नै सम्पूर्ण हाम्रो बुकमा रहेका अन्य एक्सर्साइजहरू, अन्य अभ्यासहरू पनि भाइ बहिनीहरूले गर्नुपर्छ र सरलाई देखाउनुपर्छ। आजलाई यति नै, बाँकी अर्को क्लासमा हामी भेट्नेछौँ। त्यसैले राम्ररी पढ्नुहोला। सबैलाई शुभ दिन। नमस्ते।